माननीय सदस्यहरू, यस सभाको अघिल्लो बैठक र आजको बैठकको विशेष समयमा सार्वजनिक सरोकारका विषयहरूमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासाको सन्दर्भमा आफू सम्बद्ध विषयहरूमा यस सभालाई जानकारी गराउन कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय श्री दल रावललाई समय दिन्छु। माननीय सभामुखज्यू, सर्वप्रथम मैले सम्हालिरहेको मन्त्रालय सम्बद्ध उठेका प्रश्न, मान्यज्यूहरूले उठाउनु भएको प्रश्न, केही सुझाव सल्लाहका बारेमा चाहिँ मैले यस अघि नै जिज्ञासा राख्ने प्रयत्न गरेको थिएँ, समय पनि मागेको थिएँ, तर पनि समय पाबन्दी भयो होला। आज यस गरिमामय सदनमा चाहिँ मैले राख्ने जुन समयको व्यवस्था गरिदिनु भयो, यसका लागि माननीय सभामुखज्यूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। माननीय सभामुख महोदय, आज संसार नै एउटा विषम परिस्थिति, यो शताब्दीकै सबैभन्दा ठुलो चुनौती संसारका मान्छेहरूलाई आइपरेको छ। यसबाट विश्वभरि लाखौँ मान्छेहरू चाहिँ प्रभावित छन्। नेपालमा मात्र 1572 जना 1 घण्टा अगाडिको रिपोर्ट अनुसार प्रभावित भएका छन्। हाम्रो प्रदेशमा 198 जना चाहिँ यसबाट चाहिँ प्रभावित हुनुभएको छ। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मैले त आशा गरेको थिएँ सकेसम्म संसद सुरु हुँदाका दिनसम्म कर्णालीमा एक पनि केस नदेखिन पाएको भए राम्रो हुन्थ्यो। मैले संसदमा सम्बोधन गर्न जतिखेर समय पाउँछु त्यतिन्जेलसम्म एकजनाको मृत्यु पनि नभएको र एकजना पनि केस नदेखिएको अवस्था भएको भए राम्रो हुन्थ्यो भन्ने लागेकै थियो। तर प्रकृतिसँग चाहिँ वास्तवमा नसकिने कुरा नै रहेछ। तर पनि हामी संयमतापूर्वक अगाडि बढेका छौँ, बढ्नुपर्ने चाहिँ छ। त्यसै गरी आजसम्म दुनियाँमा संसारभरिमा लाखौँ मान्छेको मृत्यु भएको छ। नेपालमा मात्र 8 जनाको दुःखद मृत्यु भएको छ। हाम्रो कर्णाली प्रदेशको दैलेख जिल्लाको दुल्लु नगरपालिका 11 मा 35 वर्षीय एकजना युवकको दुःखद निधन भएको छ। उहाँहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारप्रति म चाहिँ समवेदना प्रकट गर्न चाहन्छु। त्यसै गरी आजै मात्र सल्यान जुनतिर जाँदै गरेको बस जो इन्डियाबाट दाजुभाइहरू आउनुभएको थियो, दाङ रोल्पा सल्यानका, उहाँहरूको पनि चाहिँ त्यो दुःखद बसको दुर्घटना भयो। धेरै नागरिकको हताहत हुनुभएको छ। जो मृतक हुनुभएको छ उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जो घाइते हुनुभएका नागरिकप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी जुन यो रुकुममा अत्यन्त दुःखद पाशविक एउटा घटना घटेको छ, बर्बर घटनाको रूपमा म लिन्छु एउटा नागरिकको नाताले पनि। त्यो घटनाप्रति पनि म चाहिँ भर्सना पनि गर्न चाहन्छु। त्यो घटनाका मृतकप्रति म चाहिँ समवेदना प्रकट गर्न चाहन्छु र चाहिँ ती पीडितहरूले चाहिँ साँच्चैको न्याय पाउने, न्यायका लागि प्रदेश सरकार लाग्ने, म एकजना मन्त्री र नागरिकको नाताले पनि चाहिँ त्यो घटनाको छिटोभन्दा छिटो छानबिन भएर त्यो दोषीमाथि कारबाही हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो हुनुपर्छ र हुन्छ। त्यसै गरी अब यो घटना दुःखै दुःख भएको बेला मैले सम्बोधन गर्नु परेछ, समय त्यस्तो मिल्यो। अहिले भर्खरै मात्रै मान्यज्यूले बिहान पनि फोन गरेर भन्नुभएको थियो, अहिले पनि कुरा उठाउनु भयो। एकजना 4 वर्षको नपुगेकै बालिकाको जुन विभत्स ढङ्गले त्यो बलात्कार गर्ने चाहिँ पाशविक काम गरिएको छ, त्यो बलात्कृत गर्ने जुन पीडित मान्छे हो त्यसप्रति कानुनत कडा कारबाही हुनुपर्छ र ती बलात्कृत नानीको जुन बालिकाको प्रदेश सरकारबाट निःशुल्क औषधि उपचार हुने पनि म चाहिँ जानकारी गराउन चाहन्छु। मैले बिहान पनि भनिसकेको छु। त्यसै गरी अब यो कोभिडकै सन्दर्भमा जाँदाखेरि हाम्रो प्रदेश धेरै समयसम्म प्रदेश चाहिँ प्रभावकारी ढङ्गले नै हामी सबैको, एउटै मन्त्रीको होइन, सरकारको होइन, आम नागरिकको लकडाउनप्रतिको चाहिँ मर्यादित सोच, नागरिकहरूको, जनप्रतिनिधिहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका, सुरक्षाकर्मी, पत्रकार सबैको राम्रो भूमिका रह्यो र हामी केही समय चाहिँ हामी ग्रिन जोनकै रूपमा कर्णाली थियो। तर कर्णालीमा चाहिँ जुन काला पहाड जानुभएका दाजुभाइहरू
अत्यन्तै बढी सङ्ख्यामा हामीले आकलन गरेको भन्दा पनि सङ्ख्यामा आउन थालिसकेपछि स्वाभाविक ढङ्गले नागरिकहरू आफ्नो घर सम्झेर आउने नै भए। हामीले बन्द गरेर मात्र सम्भव थिएन। आउने क्रममा यो रोग पनि सँगसँगै अत्यन्त महामारीको रूपमा चाहिँ भित्रिएको छ। अब यसका लागि हामी चाहिँ प्रयत्नरत छौँ। त्यसै गरी चाहिँ यो अब मैले धेरै पछि अघिल्लो संसदको सेसनमा त बोल्नै पाइएन, बल्ल बल्ल बोल्ने अवसर पाएको छु। मसँग विषय पनि धेरै जोडिएका छन्। यो कोभिडकै कारणले म चाहिँ स्वास्थ्यको जिम्मा लिएको मन्त्रीका नाताले पनि अलि समय मैले पाउने नै छु भन्ने आशा गरेको छु। माननीय सभामुखज्यू, यो जुन म एउटा जनप्रतिनिधिका नाताले पनि मात्रै पनि जुन अहिलेसम्म इतिहासमा गुमेको भूमि थियो, त्यो भूमि नेपाल सरकारले ऐतिहासिक ढङ्गले आफूले ल्याउने, नेपालको नक्सामा पार्ने र संसदमा दर्ता समेत गरिसकेर सम्भवतः पास होला, यो सम्मको ऐतिहासिक काम नेपाल सरकार र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत आदरणीय नेताहरूले गर्नुभएको छ। यसप्रति पनि उच्च सम्मानका साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब कोभिडका तयारीका बारेमा हामीले फागुन 19 गते हाम्रो 9 गते हाम्रो मन्त्रालय, त्यसपछि 19 गते फेरि हामी चाहिँ माननीय मुख्यमन्त्रीज्यू सहितको सबै टिम र 23 गतेको पहिलो क्याबिनेट बसेर हामी चाहिँ निकै छलफलहरू गऱ्यौँ। केही तयारी पनि हामीले अगाडि बढायौँ। 3 खालका अस्पतालको रूपमा चाहिँ विकास गर्नु पर्यो भनेर स्थानीय स्ट्राटेजिक एउटा लोकेसनमा भएका रणनीतिक स्थानीय अस्पतालहरू, त्यसपछि जिल्लाका सेटेलाइट हस्पिटलहरू र 3टा कोभिड स्पेसिफिक हस्पिटलहरूको रूपमा चाहिँ विकास गरौँ भनेर हामीले त्यही खालको व्यवस्थापन गऱ्यौँ। त्यही खालका कामहरू अगाडि बढायौँ। त्यही खालको बजेटको व्यवस्थापन पनि गरेर हामीले पठाएका हौँ र कतिपय ठाउँमा तयारी पनि भए, कतिपय ठाउँमा अलि ढिलासुस्तीका कारण केही तयारीहरू हुँदै रहेको अवस्था पनि चाहिँ छ। त्यो भइरहँदा हामीले चाहिँ के गरेका थियौँ भने मान्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु सम्मानित सदनमा। प्रदेशको अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र चौरजारीको सामुदायिक अस्पताल, 3टा लोकेसनमा भएका अस्पतालहरू चाहिँ यो चिकित्सकीय निगरानीमा आवश्यक भएका बिरामीहरू, यो अब अलि डाक्टर साहबहरूले गर्ने लक्षण समेत देखिएका चिकित्सकको अलिकति बढी क्रिटिकल केयर गर्नुपर्ने बिरामीहरू राख्ने गरी त्यो 3टा अस्पताल हामीले तयारी गरेका हौँ। त्यसै गरी जिल्लाको अस्पताललाई हामीले यति ठुलो चाहिँ इन्डियाबाट आउँछ भन्ने थाहा अब त्यति चाहिँ आकलन भएन, तर पनि हामीले 5वटा मिनिमम आइसोलेसन राख्नुहोस्, 5 देखि 15सम्म आइसोलेसन बनाउनुहोस् भनेर हामीले भनेका थियौँ। त्यही अनुसार स्रोत पनि हामीले चाहिँ दिएका थियौँ र सबै अस्पतालले 5, 10, 20, 25 गरेर बनाउनु भयो। हामीसँग अहिलेसम्म आइसोलेसनको 550वटा आइसोलेसन छ, त्यो सबै जिल्ला अस्पतालमा भयो। अब तल तल चाहिँ क्वारेन्टाइनको चाहिँ स्थानीय सरकारकै जिम्मामा भएको र उहाँले गर्नु पनि भएको अवस्था चाहिँ थियो। र त्यसपछि जिल्लाका अस्पतालले लक्षण नदेखिएका तर कोरोना पोजिटिभ भएका जिल्ला अस्पतालमा राख्ने भन्ने हामीले चाहिँ निर्णय गरेका थियौँ। त्यसपछि स्थानीय तहका जुन रणनीतिक ठाउँमा चाहिँ 27वटा लोकेसन तोक्यौँ र चाहिँ कहीँका प्राथमिक स्वास्थ्य चौकीहरूमा पनि शङ्कास्पद देखिएका प्रभावित स्थानमा आई क्वारेन्टाइनमा राखिएका मान्छेहरूको निगरानी गर्ने र स्वाब सङ्कलन गर्ने गरी उहाँलाई TOR तोकेर चाहिँ त्यो ढङ्गको हामीले तयारी गरेका थियौँ। त्यो तयारीपूर्वक नै उहाँहरू चल्नुभयो। हामीले चाहिँ परीक्षणको पनि के प्लान गऱ्यौँ भने पहिला चाहिँ मिडल इस्टबाट आएका, जुन खाडीबाट आएका, युरोप, अमेरिका, जापान, यो मलेसियाबाट आएका मान्छेहरूको चाहिँ हामीले टेस्ट गरौँ भनेर धेरै थोरै सङ्ख्यामा नै रहेछ, त्यो सबैको चाहिँ हामीले टेस्ट गऱ्यौँ, PCR टेस्ट गऱ्यौँ। उहाँहरूको पहिलो चरणमा जुन इन्डियाबाट आउनुभएका नागरिक हुनुहुन्थ्यो, जुन चैत 7 गतेभन्दा अगाडि 6-7 हजारको रेसियोमा हुनुहुन्थ्यो उहाँहरूको हामीले RDT टेस्ट गऱ्यौँ, त्योबाट पोजिटिभ भएको PCR टेस्ट गऱ्यौँ। त्यसरी नै हामीले सबै गऱ्यौँ। त्यसपछि हामीले फेरि के भन्यौँ भने छुटेका हुन सक्छन्। 718 वडामा एक वडामा 10 जना, जनसङ्ख्या कम भएको वडामा 5-6 जना पनि हुन सक्छन्, जनसङ्ख्या ठुलो भएको वडामा 20-25 जना पनि हुन सक्छन्, तर रेसियोमा चाहिँ 10 जना पर्ने गरिकन हामीले टेस्ट गरौँ भन्यौँ। त्यो पनि करिब करिब अन्तिममा छ। हामीले 2टा अस्पताललाई जिम्मा लायौँ, तलको सबै टेस्ट गर्ने जिम्मा प्रदेश अस्पताललाई, माथिको सबै टेस्ट गर्ने जिम्मा चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई, र त्यो गऱ्यौँ। त्यो पनि गर्दाखेरि पनि करिब करिब चाहिँ हामीले पोजिटिभ भेटिएन। हामी खुसी व्यक्त गऱ्यौँ, राम्रो भयो, कर्णाली चाहिँ सुरक्षितै छ भन्ने एक खालको त एउटा स्याम्पल सर्वे जस्तो पनि हो। त्यो सबैको गरेर सम्भव पनि थिएन, गऱ्यौँ, त्यतिन्जेल पनि ठिक थियो। अब पछि चाहिँ इन्डियाबाट जब दाजुभाइहरू बढी आउन थाल्नुभयो, त्यसपछि उहाँहरू चाहिँ अब इन्डियाबाट आउने, अब उहाँ इन्डियाको जहाँ बस्नुहुन्थ्यो त्यहाँ चाहिँ सङ्क्रमित हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तर आइसकेपछि बाटोमा धेरै मान्छेहरू ट्रेनमा पनि सँगै आउनुपर्ने भयो। धेरैलाई यता रूपैडियामा, गौरीफन्टामा धेरै विभिन्न नाकामा रोकिदियो, त्यहाँ पनि बस्नुपर्ने भयो, स्कुलका क्वारेन्टाइनमा बस्नुभयो, यता आउँदा गाडीमा सँगै आउनुभयो र सङ्क्रमित हुने क्रम बढ्यो। त्यो सङ्क्रमित भइसकेपछि अहिले दुःखद रूपमा चाहिँ हामीले 198 जना जो चाहिँ तपाईँको अहिलेसम्म नदेखिएको जिल्ला डोल्पामा छैन, मुगुमा छैन, हुम्लामा छैन, जुम्लामा 19 जनामा देखिएको छ।
त्यसमध्ये 2 जना प्रहरी र 1 जना स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँ चाहिँ त्यो केटीएसको क्वारेन्टिनमा खटिनु भएको थियो। उहाँ त्यो खटिएकै स्वास्थ्यकर्मीलाई चाहिँ उहाँलाई देखिएको हो यो। त्यसपछि कालीकोट 18 जना, दैलेख सबैभन्दा बढी 89 जना, सल्यान 35 जना, सुर्खेत 15 जना, बाजुराको 1 जना मान्छे, त्यो बोल्न कहिले मुगु बाजुरा भन्ने, बोल्न अलिकति नजान्ने मान्छे हुनुहुन्छ उहाँ 1 जना, बझाङको 1 जना गरी 198 जनामा चाहिँ यो देखिएको छ, पोजिटिभ देखिएको छ। सबै सामान्य स्वास्थ्य स्थिति उहाँहरूको सामान्य छ। 1 जनाको चाहिँ दुःखद मृत्यु भएको छ। मैले सम्मानित सदनलाई चाहिँ माननीय सभामुखज्यू मार्फत म चाहिँ यो जानकारी गराउन चाहे। त्यसपछि अहिलेसम्म टेस्ट भएका जुन आरटीपीसीआर भन्छौँ, जो हामी चाहिँ रियल टाइम पोलिमेरेज चेनेज रियाक्सन भन्ने जुन आरटीपीसीआर भन्छौँ हामी, त्यो त्यसपछि यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छौँ, आरडीटी भन्छौँ, यी दुईटै विधिबाट टेस्ट गरिएका आजसम्म कर्णालीमा 7130 जनाको अहिले 1 घण्टा अगाडिसम्मको यो हो। यो चाहिँ हामीले पीसीआर विधिबाट चाहिँ चेक गर्न सकेका छौँ। त्यसै आरडीटी टेस्ट 13858 जना नागरिकहरूको टेस्ट भएको छ। आरडीटी चेक गरेर आजसम्म आजका दिनमा 145 जना चाहिँ पोजिटिभ देखिनु भएको छ। उहाँहरूको हामी पीसीआर गर्दैछौँ, स्वाब सङ्कलन भइसकेको अवस्था चाहिँ छ। त्यसपछि पीसीआर टेस्ट गरेर पोजिटिभ हुनुभएको 198 जना हुनुहुन्छ, मैले भनिहालेँ उहाँहरू हुनुहुन्छ। त्यसपछि आरटीपीसीआरको चाहिँ ट्रेसिङ गरेर जुन सिम्टोमेटिक मान्छे हुनुहुन्थ्यो, जुन चाहिँ उहाँहरू चाहिँ क्वारेन्टिनबाट बाहिर जाँदै हुनुहुन्थ्यो, उहाँहरूको स्वाब सङ्कलन विभिन्न जिल्लाबाट गरेर 1743 जनाको प्रोसेसमा छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको ल्याबमा प्रोसेसमा छ। 24 घण्टा साथीहरू खट्नुभएको छ। त्यसरी कर्णाली हाम्रो चाहिँ प्रदेश अस्पतालको ल्याब जुन भेन्नरी प्रयोगशालामा हामीले राखेका छौँ, त्यहाँ चाहिँ 24 घण्टा साथीहरू खटेर गरिराख्नु भएको छ। त्यो हामीले यहाँ सम्भव नभएपछि केही चाहिँ काठमाडौँको केन्द्रीय प्रयोगशालामा हामीले पठाएका छौँ र केही छिमेकी प्रयोगशालामा पनि अनुरोध गरी पठाएका छौँ। यो 1743 जनाको स्वाब चाहिँ प्रोसेसिङमा छ। यो 1-2 दिनमा चाहिँ हामी यसको परिणाम आउला। र त्यसै गरी अब हामीले सबैभन्दा पहिला यो देशमै सबैभन्दा पहिला हेल्थ डेस्क 6वटा हेल्थ डेस्क हाम्रा चाहिँ सिमानामा राख्यौँ। त्यो राख्ने चाहिँ हामी नै थियौँ। काठमाडौँबाट आउनेले पनि काठमाडौँ चेक नगरेर यहाँ गरेका थिए। देशका अन्य भागबाट आउनेले पनि चेक नगरेर यहाँ थिए। ती नागरिकहरू 1,69,850 जना हुनुहुन्छ आजसम्म हाम्रो प्रदेशमा प्रवेश गर्ने, इन्डियाबाट होस् र देशका विभिन्न ठाउँबाट प्रवेश गर्ने। यति नागरिकलाई हामीले विभिन्न हेल्थ डेस्कबाट हामीले चाहिँ परीक्षण गऱ्यौँ। सामान्य परीक्षण हो यो चाहिँ ज्वरो नाम्ने यस्तै परीक्षण हो। यसै गरी आजसम्म चाहिँ आजका दिनमा चाहिँ क्वारेन्टिनमा 22,482 जना कर्णालीवासीहरू चाहिँ क्वारेन्टिनमा हुनुहुन्छ विभिन्न जिल्लामा गरी। त्यसै गरी हाम्रो क्वारेन्टाइनको सङ्ख्या अहिले बढ्दै गएको छ। आवश्यकताले पनि बढाउनु पर्ने भयो। 29,137 बेड चाहिँ हाम्रो क्वारेन्टाइनको सङ्ख्या छ। त्यसै गरी चाहिँ कुल आइसोलेसन चाहिँ 550 बेड छ। आइसियूको सङ्ख्या चाहिँ हामीले अहिले थप्दै लगेको छ र फेरि अनिवार्य गरेका छौँ। जिल्ला अस्पताललाई 5वटा आइसियू र एउटा भेन्टिलेटर अनिवार्य गर्नु भनिएको छ। त्यसै गरी 3टा हब अस्पतालमा अहिले गरिकन यो प्रदेश अस्पतालमा 25, कासमा 10 र दैलेखमा 5 गरेर 44वटा आइसियू चाहिँ बेडहरू छन् अहिले। र यसै गरी भेन्टिलेटर पनि 17वटा बेड छन् अहिले हाम्रो प्रदेशमा। तर हामी बढाउँदैछौँ। यो टेन्डर भइसकेका छन्, आउने क्रम जारी छ। अब यही त हो समस्या, देशभरि नै चाहिने रहेछ। त्यो टेन्डर स्वीकृत भइसकेपछि सप्लायरले दिन नसकिने अवस्था पनि हुँदो रहेछ। त्यो विदेशबाट आउने र ल्याउने हुनाले देशमा नबन्ने, त्यसैको पर्खाइमा अलिकति टाइम र प्रोसेस लाग्दो रहेछ। यो चाहिँ म सम्मानित सदनमा माननीय सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो प्रदेशमा 3177वटा स्वास्थ्यकर्मी हुनुहुन्छ। प्रदेशको संरचनाभित्र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, चौरजारी कम्युनिटी हस्पिटलमा र 2678 हाम्रो स्थानीय सरकारसँग जोडेर यति चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ। र केही मध्येबाट हामीले चाहिँ विभिन्न क्लस्टरिङ गरेका छौँ। स्थानीय सरकारको क्वारेन्टाइन हेर्नेमा हुनुहुन्छ 29वटा लोकेसनका, 27वटा लोकेसनका रणनीति अस्पतालमा डाक्टरहरू हुनुहुन्छ, जिल्ला अस्पतालमा हुनुहुन्छ र 3वटा हब हस्पिटलमा हुनुहुन्छ। त्यसरी हामीले चाहिँ डाक्टरहरूको व्यवस्थापन गरेका छौँ। र 58वटा चाहिँ हामीले तत्काल चाहिँ छोटो सूचनामा पहिला चाहिँ रोस्टरमा भएका मान्छेहरू लियौँ, जो चाहिँ हामीले विभिन्न हेल्थ डेस्कमा राखेका छौँ। प्यारामेडिक्सहरू हुन्, स्टाफ नर्सहरू हुन्, उहाँलाई लिएर चाहिँ 58 जना छन्। अहिले हाम्रो नपुग्ने भएको छ। यो ल्याबका साथीहरू हामीलाई धेरै कम भएको छ। ल्याबको महसुस एकदमै चाहिँ आवश्यकता परेको छ। स्वाब सङ्कलन गर्न जानुपर्ने, ट्रेसिङमा जानुपर्ने, ल्याब चलाउनु पर्नेदेखि लिएर अप्ठ्यारो भएको हुनाले केही ल्याबको जनशक्ति थप्नुपर्ने बाध्यता चाहिँ भएको छ। यो पनि म सम्मानित सदनलाई माननीय सभामुखज्यू मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। त्यसै गरी अब हामीसँग 3वटा
यो पिसिआर मेसिन सङ्घीय सरकारले एउटा सानो स्केलको चाहिँ प्रदेश अस्पतालमा राख्ने गरी पठाएको थियो। त्यसले 12 देखि 15 जना मात्र टेस्ट गर्थ्यो। त्यसपछि हामीले नभइसकेपछि अब आफै पहल गर्नुपर्छ भनेर दुईटै पिसिआर मेसिन प्रदेश सरकारको पहलमा आएका हुन्, सङ्घीय सरकारले दिएको होइन। प्रदेश सरकारले त्रिभुवन विश्वविद्यालयका भिसी साहबलाई अनुनय विनय गरेर त्यो पनि 2 नम्बर प्रदेशमा पठाउनु खोजिएको थियो त्यो पिसिआर मेसिन। हामीले चाहिँ अनुरोध गरेर टियुबाट ल्याएर चाहिँ यहाँ प्रदेशको चाहिँ भेन्डरी प्रयोगशालामा जडान गऱ्यौँ। त्यसै गरी काठमा हामीले पैसा दिइसकेपछि काठले तुरुन्तै चाहिँ टेन्डर गरेर खोजेर चाहिँ उसले राख्यो। भनेपछि प्रदेश सरकारका आफ्नो इफोर्टबाट पिसिआर मेसिनहरू राखिएका हुन्। एउटा मात्र सानो मेसिन सङ्घीय सरकारबाट प्राप्त भएको हो र फेरि पनि हामीले प्रदेश अस्पतालमा एउटा पिसिआर मेसिन थप्दैछौँ। यसका लागि बजेट एलोकेसन गरेर टेन्डरमा जाने प्रक्रियामा हामी छौँ र दैलेखले पनि इन्ट्रेस्ट गरेको छ। दैलेख पनि सम्भव हुन्छ भने हामीले पैसा पठाइसकेका छौँ उहाँहरूलाई पनि अगाडि बढ्नुहोस् भनेर, किन दैलेखमा धेरै प्रभावित बढी देखिएको, जनसङ्ख्या बढी भएको हुनाले 2टा पिसिआर मेसिन थप्ने हामी प्रक्रियामा छौँ। तर थप्दाखेरि पनि आखिर पिसिआर मेसिनको पनि क्षमताको हिसाबले त्यो सानो नै हुँदो रहेछ कि हामीले जति भने पनि हामी जति गर्न चाहँदा पनि आखिर उसको चाहिँ टेक्निकल्ली उसले चाहिँ थोरै गर्ने हुनाले जति गर्न खोज्दा पनि हाम्रो अलिकति कमै हुन्छ। त्यसै गरी आरडिटी किटको पनि विश्वसनीयताको कुरा थियो। नेपाल सरकारको क्याबिनेटले नै प्रयोग गर्नुपर्छ भन्ने निर्णय गरेको र हामीले कर्णालीमा प्रयोग गर्दाखेरि त्यसले रिजल्ट पनि राम्रो देखाएको। पहिला त हामीले व्यवस्थितै गऱ्यौँ नि, बाहिरबाट आउने मान्छे कम थियो, हामीले आरडिटी टेस्ट गऱ्यौँ, पोजिटिभ देखेलाई पिसिआर गऱ्यौँ। पछि त ठुलो भलम आउन 1000-4000 मान्छे एक दिनमा आउन थालेपछि त त्यो सम्भवै भएन। त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा भयो। त्यसपछि चाहिँ हामीले चाहिँ क्वारेन्टाइनमा अनिवार्य राख्ने, क्वारेन्टाइन पछि मात्रै पिसिआर र आरडिटीको प्रयोग गर्ने भन्ने ढङ्गले चाहिँ हामीले एउटा डिसिजन गऱ्यौँ। त्यो चाहिँ हाम्रो विज्ञ साथीहरूसँग सरसल्लाह गरेरै गरिएको डिसिजन थियो। अब हामी त्यसरी नै अगाडि बढ्छौँ र पिसिआरलाई चाहिँ हामी सकेसम्म चाहिँ हामी प्राथमिकताका साथ अगाडि बढाउने जानकारी गराउन चाहन्छु। त्यसै गरी अलिकति यो सम्मानित सदन र यो सदन मार्फत चाहिँ आम जनतालाई पनि कति पैसा गयो छ त यसको लागि भन्ने जानकारी हुँदा राम्रै हुन्छ भनेर मैले यो पनि तयारी गरेको छु। किनभने यो स्रोत मैले भन्ने गरेको छु। हाम्रो स्वास्थ्य संस्थाका साथीहरूलाई मैले 9 गते फागुन 9 गतेको मिटिङ पहिलो मिटिङमा मैले भनेको छु, दुःखको घडीमा कहिलेकाहीँ फाइदा लुट्न खोज्ने मान्छे तत्त्वहरू हुन्छन्, यसप्रति होसियार हुनु। आम संसारलाई यस्तो परेको बेला 2 पैसाको लोभ र पाप कसैबाट भयो भने आमाको रगत खाए सर हुनेछ। तर काम गर्न पनि नडराउनु, फेरि काम अगाडि बढ्नु भनेर मैले स्पष्ट निर्देशन भनौँ कि अनुरोध मैले गरिसकेको छु। त्यो भएको नाताले यसमा मान्यज्यूहरू हजुर हजारौँ जनताको जनप्रतिनिधि हुनुहुन्छ, आफ्नो आफ्नो अस्पतालमा पनि के भयो के भएन कति पैसा कहाँ गएर रहेछ भनेर लेखोजोखो राखेर चाहिँ हिसाब किताब खोज्ने अधिकार हजुरहरूसँग छ, आम नागरिकसँग छ, खोजिदिन म आग्रह गर्न चाहन्छु। र हामीले चाहिँ पठाएका पैसाको चाहिँ म फेरिस्ती एकछिन पढेर सुनाउने अनुमति चाहन्छु। हामीले पहिला 6 करोड पैसा चाहिँ विभिन्न निकायमा पठायौँ मान्यज्यूहरू। त्यसमध्ये सामाजिक विकास मन्त्रालयमा 12,50,000, स्वास्थ्य सेवा निर्देशनालयमा 1,70,00,000, त्यो पिपिई सिपी लगायतका सबै स्वास्थ्य सामग्री खरिद गर्नको निम्ति हो। टेन्डर गरेर खरिद पनि भइसकेर बफर स्टकमा र केही जिल्लामा पठाएका छौँ हामीले। प्रदेश अस्पतालमा 62 लाख, जनस्वास्थ्य कार्यालय सुर्खेतमा चाहिँ 69 लाख, स्वास्थ्य सेवा कार्यालय सल्यानमा 41 लाख, स्वास्थ्य सेवा कार्यालय रुकुममा 27 लाख, स्वास्थ्य सेवा कार्यालय जाजरकोटमा 28 लाख, स्वास्थ्य सेवा कार्यालय दैलेखमा 29,50,000, स्वास्थ्य सेवा कार्यालय कालीकोटमा 25 लाख, स्वास्थ्य सेवा कार्यालय जुम्लामा 15 लाख। किन त्यो कास्ट त्यहाँ भएको हुनाले त्यहाँको स्वास्थ्य सेवा कार्यालय अस्पताल छैन, स्वास्थ्य सेवा मात्र भएको नाताले कम भएको हो। स्वास्थ्य सेवा कार्यालय हुम्लामा 25 लाख, स्वास्थ्य सेवा कार्यालय मुगुमा 27 लाख, स्वास्थ्य सेवा कार्यालय डोल्पामा 25 लाख, मेलकुना अस्पताललाई 42 लाख, प्रदेश आयुर्वेद औषधालयलाई 2 लाख गरी 6 करोड पैसा चाहिँ हामीले पहिला रकमान्तर गरेर हामीले पैसा पठाइदिएका छौँ। विभिन्न संरचनामा उहाँहरूले पिसिआर किन्नु, के अरे पिसिआर भन्छु, यो पिपिईदेखि लिएर विभिन्न किन्ने, आइसोलेसन 5 बेड भन्यौँ त्यो राख्नेदेखि लिएर यस्ता काममा चाहिँ उहाँले खर्च गर्नुभयो यो पैसा। त्यसपछि राहत कोषबाट जुन हाम्रो उद्धार राहत कोष छ, यो कोरोना स्पेसिफिक फन्ड जस्तो पनि हो, त्यो प्रदेश अस्पतालमा 1 करोड हामीले दिएका छौँ, निर्णय गरेर दिएका छौँ। त्यसै गरी अर्थ बजेटबाट प्रदेश अस्पताललाई 2 करोड दिएका छौँ, भर्खरै निर्णय भएर गएको छ। सङ्घबाट चाहिँ मलाई सोधिएको थियो कहाँ कुन कुन अस्पतालमा हालौँ भनेर मलाई त्यहाँ मान्यज्यूले मन्त्रीज्यूले सोध्नु भएको थियो। मैले एउटा सुर्खेतै अब ठुलो भयो, प्रदेश अस्पतालमा 1 करोड दिइदिनु पर्यो, त्यसपछि जनसङ्ख्या दैलेख ठुलो छ 1 करोड त्यहाँ हालिदिनु पर्यो भनेर मैले 2 करोड रुपियाँ सङ्घबाट सिफारिस गर्न लगाएर त्यहाँ हालिया छ। त्यसमध्येको गरेर हाम्रो प्रदेशको अस्पताललाई 4 करोड 62 लाख रुपियाँ चाहिँ अहिलेसम्म कोरोनाको फन्ड गएको छ, म सम्मानित सदनमा जानकारी गराउन चाहेँ। त्यसै गरी स्वास्थ्य सेवा
कार्यालय जाजरकोटलाई पनि 1 करोड रुपियाँ चाहिँ हामी निर्णय गरी पठाएका छौँ। 50 बेडको अस्पताल अलि ठुलो रोगव्याधि बढी भएको हुनाले त्यहाँ पनि हामीले पठाएका छौँ। त्यहाँ पनि 1 करोड 28 लाख गएको छ। त्यसैपछि स्वास्थ्य सेवा कार्यालय दैलेखलाई पनि सङ्घबाट 1 करोड गएको छ। फेरि थप मैले अघि नै भने त्यो गरेर 1 करोड 29 लाख 50 हजार रुपियाँ गएको छ। त्यसै गरी स्वास्थ्य सेवा कार्यालय कालीकोट पनि त्यो ठुलो जिल्ला भयो, त्यसमा पनि 1 करोड रुपियाँ पठाएका छौँ। त्यो गरेर 1 करोड 25 लाख रुपियाँ गएको छ। त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ राहत कोषबाट 1 करोड र पछि क्याबिनेटबाट अर्थ विविधबाट 75 लाख गरेर 1 करोड 75 लाख रुपियाँ चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले पठाएका छौँ। त्यही गरी त्यसै गरी चौरजारी अस्पताललाई राहत कोषबाट 50 लाख, फेरि अर्थ विविधबाट 1 करोड गरी 1 करोड 50 लाख रुपियाँ चाहिँ हामीले पठाएका छौँ। भनेपछि 16 करोड 25 लाख रुपियाँ यो कोरोनाको लागि विभिन्न स्वास्थ्य संस्थाहरूमा पुगेको छ। मान्यज्यूले मैले सङ्केत गरेको देखेँ। मैले आग्रहका साथ भन्न चाहन्छु, सरकारको ब्युरोक्रेटिक च्यानल प्रोसेस पनि पुर्याउनै पर्यो मान्यज्यू। त्यो गर्दा यो पैसा फेरि चौरजारी अस्पताल भने कम्युनिटी अस्पताल हो, सरकारी अस्पताल भइदिए भए डाइरेक्ट चाहिँ सामाजिक मन्त्रालयले पठाउन सक्थ्यो। त्यो सक्दैन, सामाजिक मन्त्रालय डाइरेक्ट पठाउन नसक्ने। त्यो क्याबिनेटको निर्णय हुनुपर्ने पहिला, त्यसपछि चाहिँ त्यो आन्तरिक मामिला मन्त्रालयले चाहिँ त्यसको फन्डबाट चेक काटेर दिएपछि सामाजिक मन्त्रालयले जम्मा गर्नुपर्ने। 3-4वटा ठाउँ भएर आउँदाखेरि त्यो अलि ढिलो भएको हो। अरू रेगुलर जाने पैसा हामीबाट रोकिएको छैन। निर्णय गरेर अर्थबाट प्राप्त हुँदा बित्तिकै हामीले रात हामीले पैसा पठाइदिएको अवस्था चाहिँ छ। म प्रश्न पार्न चाहन्छु सम्मानित सदनमा माननीय सभामुखज्यू मार्फत। त्यसै गरी 5वटा जिल्ला अस्पतालहरूलाई पहिल्यै 2-2 करोडको चाहिँ त्यो बिल्डिङ बनाउने भन्ने पैसा थियो मान्यज्यूहरू। अब अहिले हामीले सरकारले के सल्लाह भयो भने बिल्डिङ बनाउन चाहिँ डिपिआर सबै रेडी भयो, फागुनमा टेन्डर हुने भन्दा कोरोनाले रोक्यो। अब विभिन्न डिपिआरहरू छन्। अब डोल्पाको अस्पताललाई चाहिँ माथि सङ्घबाटै पैसा आएको छ। अन्य 4वटा अस्पताल चाहिँ अब हामी चाहिँ टेन्डर आउँदो वर्ष गर्छौँ। त्यसका लागि छुट्याएका 2-2 करोड पैसा थिए। यहाँहरू जानकार हुन्छ, रातो किताबमै छ, हाम्रो सदनले पास गरे हो। त्यो अब चाहिँ हामी उसमा जान सक्ने होइन भने त्यसो भए यो पनि चाहिँ यो अस्पतालको चाहिँ वृद्धि विकासको लागि राम्रै हुन्छ। अहिले कोरोनाको लागि काम लाग्छ, पछि त्यसको चाहिँ लङ टर्म काम लाग्छ। भेन्टिलेटर किनौँ, आइसियु किनौँ, अक्सिजन प्लान्ट राखौँ, त्यो खर्च गरौँ भनेर हामीले 1.5 करोड रुपियाँ चाहिँ संशोधन गरिएको छ। त्यो पैसा गएको छैन, अर्थ मन्त्रालयले चाहिँ त्यो स्वीकृत गरेका छैन, प्रोसेसमा छ। यो पनि मैले जानकारी गराउन चाहेँ। त्यसै गरी आज मात्रै हामीले चाहिँ सामाजिक विकास मन्त्रालयको प्रस्तावमाथि, योभन्दा अगाडि क्याबिनेट थियो मान्यज्यूहरू, त्यो क्याबिनेटमा चाहिँ केही पैसा चाहिँ 4 करोड 93 लाख 50 हजार रुपियाँ आज विभिन्न ठाउँमा हामीले पठाउने निर्णय गरेका छौँ। त्यो पनि म जानकारी गराउन अनुमति चाहन्छु। हामीले के भन्यौँ भने विभिन्न रणनीतिक ठाउँमा अब आइसोलेसन चलाउनु पर्यो। अघि मान्यज्यूले दिएका सुझाव अनुसारै अब जिल्लामा मात्र चलाए भएन। यहीँ पनि त अब मान्यज्यूले कुरा उठाइहाल्नुभयो, स्वाभाविक पनि हो। बाहिरबाट बुझ्दा सुर्खेत किन ल्याइएन, चौरजारी किन लिएन भन्ने बुझिने, तर त्यसको मकसद अर्को हो। त्यहाँ चाहिँ सिम्प्टोमेटिक मात्र होइन, अत्यन्त क्रिटिकल केयर चाहेका मान्छे त्यहाँ जान्छन्, नभए जिल्ला अस्पताल बस्छन् भनेर हामीले त्यसै तयार गरेका थियौँ। तर अहिले के भन्यौँ भने व्यावहारिक रूपमा चाहिँ अहिले अब हाम्रो प्रदेश अस्पतालमा चौरजारीमा क्षमताले धान्ने अवस्थामै छ। अब त्यहाँ तयार नभएको अवस्थामा ल्याइदिउँ त भन्ने व्यावहारिक कुरा मात्रै भयो। अन्यथा यो अस्पतालको काम भने क्रिटिकल केयर नै हो। वास्तवमा त्यसरी हामीले तयार पारेका थियौँ। अब हामीले चाहिँ तयार पारेको हजुरको म लोकेसन पनि म पढ्ने अनुमति चाहन्छौँ। स्थानीय आइसोलेसन तोक्ने स्थान र बजेट। अब बजेट मैले टोटलमै भने हजुर, अब छुट्टै गरिनँ। सल्यान कुपिन्डे वनगाड 1मा चाहिँ देवस्थलमा चाहिँ 100 बेडको चलाउँ भन्ने हामीले प्रस्ताव गरेका छौँ, स्वीकृत भइसक्यो। त्यसै गरी बागचौर 2मा चाहिँ 50 बेड चलाउँ भने स्वीकृत भइसक्यो, 9,20,000 भयो। कपुरकोट 3मा चाहिँ धनबाडा हेल्थ पोस्टमा चाहिँ 50 बेडकै चलाउँ भनेर सल्यानमा 3 ठाउँमा चाहिँ अब 50 बेडका रणनीतिक स्थानमा, किनभने डक्टर पनि चाहिने, प्रत्येक पालिकामा नसकिने, त्यो भएर 3 ठाउँमा चाहिँ अब गर्ने भनेर आज पास भएर बजेट चाहिँ जान्छ भोलि। यो भयो। जाजरकोटको 2 ठाउँमा, अहिले 2 ठाउँमा चाहिँ जाजरकोटमा नदेखिएको हुनाले छेडाघाटको दशहरा स्वास्थ्य चौकी र त्रिवेणी नलघाटको दल्ली प्राथमिक स्वास्थ्य केन्द्रमा राख्दा ठिक हुन्छ भने 2 ठाउँमा चाहिँ हामीले आइसोलेसन चलाउने निर्णय गऱ्यौँ। एउटा जिल्ला अस्पतालमा हुन्छ, 3 ठाउँ भयो। त्यसगरी रुकुम पश्चिमको चौरजारीमा छँदैछ, अहिले 8 बिस्कोटमा मात्र चलाउँ भन्यौँ हामीले। जिल्लामा पनि माथि मुसिकोटमा छँदैछ, 8 बिस्कोट र चौरजारी भयो भने 3 ठाउँ हुन्छ भनेर 8 बिस्कोटमा 50 बेडको यो आइसोलेसन बेड चलाउने हामीले निर्णय गऱ्यौँ। त्यसरी सुर्खेतको चाहिँ अलि धेरै ठाउँमा, किन सुर्खेतमा पपुलेसन पनि धेरै, बाहिरबाट आएका मान्छे पनि धेरै बस्ने हुनाले पञ्चपुरी नगरपालिकामा चाहिँ 50 बेडको चलाउँ भनेर त्यो हाम्रो चाहिँ के भन्छ त्यो अस्पताल छ एउटा, त्यहाँ यो सालकोटको अस्पताल छ, त्यहाँ चाहिँ 50 बेड चलाउने। चौकुनेमा उता इन्डियाबाट धेरै आउने र प्रेसर भएको 30 बेड चलाउने अहिले, त्यहाँ पनि हामीले डक्टर राखेका छौँ। त्यसरी गुरबाकोट नगरपालिकाको मेलकुना अस्पतालमा 50 बेड चलाउने। त्यसै गरी चाहिँ चिङाड गाउँपालिकाको औलचिङ प्राथमिक स्वास्थ्य केन्द्रमा हामीले डक्टर पठाइसकेका छौँ, त्यहाँ पनि 50 बेडको चलाउने। त्यसै वृन्द नगरपालिकाको मध्यपश्चिम विश्वविद्यालयको एउटा बिल्डिङमा
त्यहाँ चाहिँ 50 बेड चलाउने भनेर हामीले सुर्खेतमा 4-5वटा ठाउँमा चाहिँ 1, 2, 3, 4, 5 ठाउँमा हामीले प्रस्ताव गऱ्यौँ र त्यो क्याबिनेटले पास गरेको छ। त्यो पनि भोलिदेखि हामी चाहिँ काममा लाग्छौँ। त्यसरी दैलेखको नारायण नगरपालिकाको जुन त्यो नारायण क्याम्पसको अत्यन्त राम्रो बिल्डिङ छ त्यहाँ नै चलाउँ भन्यौँ। अब अस्पतालले मात्र नदान्ने भइसकेपछि त्यहाँ 50 बेड, ठाँटीकाँट गाउँपालिकाको लकान्द्रा प्राथमिक स्वास्थ्य केन्द्रमा 50 बेड, आठबिसकोट नगरपालिकाको राकम कर्णाली स्वास्थ्य चौकीमा 50 बेड, दुल्लु नगरपालिकाको दुल्लु अस्पतालमा 50 बेड, 4 ठाउँमा चाहिँ अब त्यो के भन्छ दैलेखमा पनि हामी 50-50 बेडका आइसोलेसन चलाउने निर्णय गरेर त्यो पनि हामी स्रोत छुट्याइसक्यौँ। हामी भोलि जान्छ यो पैसा। त्यहाँ कालीकोट जिल्लाको 50 जनमा रामनाकोट स्वास्थ्य चौकीमा 50 बेड, कुमाल यो नरहरिनाथ गाउँपालिकाको कुमाल गाउँ प्राथमिक स्वास्थ्य केन्द्रमा 50 बेड, तिलागुफा नगरपालिकाको जुबिथा स्वास्थ्य चौकीमा 50 बेड र राजकोट नगरपालिकामा 50 बेड गरी 4 ठाउँमा यहाँ पनि चाहिँ चलाउने भनेर हामीले निर्णय गरिसक्यौँ। यो पनि पैसा जान्छ। त्यसैले जुम्लाको तातोपानी र सिजा गाउँपालिका र तातोपानी गाउँपालिकामा 2 ठाउँ चलाउँ अहिले, किन उतापट्टि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छँदैछ भनेर यताका 2 ठाउँमा हामीले तोकेका छौँ। त्यहाँ पनि 50-50 बेड चलाउने त्यस र भनेर चाहिँ यो करिब हामीले 24 ठाउँका 1060वटा आइसोलेसन बेड तयार हुने गरी हामीले चाहिँ बजेटिङ गरेर अहिले भर्खरैको क्याबिनेटमा पास गरेका छौँ। यो हामी पठाइदिन्छौँ। यो पनि चाहिँ स्रोतको जानकारी सम्मानित सदनमा गर्दा राम्रो हुन्छ भनेर मैले चाहिँ राखेँ। त्यसै गरी आजै चाहिँ निर्णय के गरेका छौँ भने यो पिसिआरको आरएनए एक्सट्र्याक्सन किट भन्ने जो महँगो हुन्छ त्यो सङ्घलाई जति अनुरोध गर्दा पनि बल्ल 1000 पठाउनु भयो उहाँहरूले। अस्ति 1000 पठाउँदा फेरि ट्युब सानो पठाउनु भएछ, त्यो नमिल्ने ट्युब आएछ। मैले नेपालको चाहिँ भेरी अञ्चल अस्पतालको मेसुलाई अनुरोध र विनय गरेर फोनबाटै हात जोडेर फेरि ट्युब ल्याएर अहिले हामी चलाइरहेको छौँ भने अब हामीले किनौँ। केही प्रदेश अस्पतालले चाहिँ योभन्दा अगाडि टेन्डर गरिसकेको छ, किन्दैछ। केही चाहिँ काठले किन्दैछ भने अब फेरि किनौँ हामीले पुग्दो भनेर 1.5 करोड, अझै पनि यो कम भयो भन्ने छ, तर अहिले चाहिँ 1.5 करोडकै यो 6000 किट आउँदो रहेछ। यो किन्ने भनेर अब टेन्डरका लागि हामी पैसा पठाउने गरी हामीले करिब आज चाहिँ 4,75,65,000 रुपियाँ बराबरको स्रोत र यो कामहरू आज क्याबिनेटमा गरेका छौँ। त्यो पनि सम्मानित सदनमा माननीय सभामुखजी मार्फत आम नागरिकलाई यो चाहिँ रकम कलम कति गएको रहेछ भने थाहा पाउँदा राम्रै होला भनेर यो मैले जानकारी गराउने चाहिँ अनुमति चाहेँ र मैले गराएँ पनि। त्यसपछि अब के चाहिँ मान्यज्यूहरूले चाहिँ म आग्रह गर्न चाहन्छु, यो मन्त्री भएपछि बोल्न चाहिँ त्यति सदनमा पाइँदो रहेछ। अहिले पूर्व मन्त्री मान्य खड्ग खत्रीज्यू दिनदिनै बोल्नुहुन्छ, मलाई पनि रड लाग्न थालेको छ अहिले त। अब अहिले एकजना मात्र मन्त्री बाहिर जानुभएको थियो, दिनदिनै बोलेर तपाईँले टाइम अलिकति कमै पाउनुभयो होला मान्यज्यू। पछि हामी 4-5 जना मन्त्री बाहिर गयौँ भने त दिनदिनै हामी बोल्न थाल्यौँ भने हजुरले अलिक कमै पाउनुहुन्छ कि जस्तो लाग्छ। त्यही भएर म चाहिँ मान्य सभामुखज्यूलाई म आग्रह गर्न चाहन्छु, अलिकति 2-3 हप्तामा भए पनि एकचोटि मन्त्रीलाई आफ्नो विभागीय कुराहरू जानकारी गराउन दिएपछि अलिक धेरै कन्फ्युजनहरू हट्ने रहेछन् भन्ने मलाई फिलिङ छ। त्यही भएर अलिकति टाइम मिलाइदिन पायो भने म कार्यव्यवस्था परामर्श समितिका मान्यज्यूलाई पनि आग्रह गर्न चाहन्छु। बलगरी भनेपछि मात्रै समय पाउने यो चाहिँ भएन, अलिकति समयको उपलब्धता गराइदिनु पर्यो, केही कुरा राख्ने अनुमति चाहिँ दिनु पर्यो भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। र चाहिँ अर्को अब अलिकति हुन त अब मन्त्री भएर जोडिएका होलान्, तैपनि मन्त्री हुँदा म जनप्रतिनिधि पनि हो, कहीँबाट निर्वाचित जनप्रतिनिधि पनि म हो। त्यहाँसँग पनि अलिक जोडिएर केही कुरा उठे र उठाउनु भयो आदरणीय नेताहरूले। म यहाँहरूप्रति सम्मान छ, लोकतन्त्रमा यो स्वाभाविक ढङ्गले संसदमा कुरा उठ्छन्, तर म खुलेरै भन्न चाहन्छु मन्त्री नै नहुनुभएका मान्यज्यूले उठाए त मलाई त्यति लागेको छैन। मन्त्री भएका मान्यज्यूले अझ सँगै मन्त्री भएका मान्यज्यूले उठाएको मलाई अलिअलि कता भित्र चिसेको चाहिँ भएकै छ। हजुर पनि मन्त्री भइसक्या, हजुरले पनि गाडी चढ्या, हजुरले पनि प्लेन चढ्या, हजुरले हेलिकप्टर चढ्या, कुन प्रबन्धमा चढ्या भन्ने कुराहरू यहाँहरू जानकारै हुनुहुन्छ, मलाई त्यो लाग्छ। र चाहिँ जनतालाई भ्रमित हुने ढङ्गले नभनिदिँदा राम्रो हुन्छ। मैले मन्त्री भएर पार्टी खानको लागि चाहिँ घरमा हेलिकप्टर लिएर गएको होइन। जनताका घर दैलोमा एकजना एमबीबीएस डाक्टर हुम्लामा एकजना छोरी चाहिँ एमबीबीएस डाक्टर चाहिँ हाकिम हुँदाखेरि सरुवाका लागि कतिचोटि लागियो, तर मैले त विभिन्न विचारको कुरा होइन, काम गर्नुहोस् भनेर विभिन्न जुन विचारका मान्छेहरू पनि हाकिम बनाएर पठाएको छु। मैले हाकिम भनेर स्वीकारेको छु र उहाँलाई अगाडि बढाएर सहयोग गरेको छु। र अत्यन्त दुर्गम ठाउँमा, दुर्गम जनताका ठाउँमा चाहिँ डाक्टर पुर्याउँदाखेरि हेलिकप्टर प्रयोग भएको छ, सामान पठाउँदाखेरि हेलिकप्टर प्रयोग भएको छ। र यति गाह्रो रहेछ कि नेपाली सेनाको हेलिकप्टर प्रयोग गरौँ त मान्यज्यूहरूको सुझाव पनि आइसक्यो, हामी पनि गरौँ भन्दा धेरैचोटि प्रयास गऱ्यौँ,
करिब करिब 2 हप्ता भयो अप्पर डोल्पाका 3वटा गाउँपालिकामा चाहिँ स्वाप सङ्कलनका लागि अझै पनि मन्त्रीज्यूले मलाई किचित गरे हुनुहुन्छ, मान्यज्यूले किचित गरे हुनुहुन्छ। नेपाली सेनाको हेलिकप्टर भनेर योभन्दा अघिल्लो चाहिँ तपाईँको यो पिसिएमसीको बैठकमा चाहिँ अनुरोध गरेर पठाएको 2 हप्ता भयो। अहिलेसम्म मैले यहाँको जज साहबलाई पनि भनेकै छु, अनुरोध गरेछु, भनिसके हजुर भन्नुहुन्छ। माथि उपप्रधानमन्त्रीसँग हिजो मात्रै कुरा भयो, यो हामीलाई किन उपेक्षा गरिन्छ सरकार मान्य मन्त्रीज्यू भनेर मैले भने, तर पनि हामीसँग हेलिकप्टर पाइँदैन। 2 हप्ता भयो आउँदैन। अब यसरी अब प्राइभेट पनि हामी प्रयोग नगर्ने, सरकारी पाइने होइन भने अब हाम्रो सेवा सर्भिस डेलिभरी कसरी हुन्छ? यो त अप्ठ्यारै पर्ने भयो नि। र हामीले भनेका छौँ, मैले त चिन्दैन थिएँ, यसमा बढी चिन्जान अब एयरलाइनसँग बढी परिचित त मेरो आदरणीय दाई, हाम्रो प्रतिपक्षी दलको नेता, पूर्व पर्यटन मन्त्री हुनाले उहाँ नै बढी चिन्जान छ एयरलाइनसँग, म त बढी त्यति राम्रो चिन्दैन। तर मुख्यमन्त्रीले चाहिँ त्यो यो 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 जुन हेलिकप्टर उड्यो त्यसको सिइओ हो कि साउजी के हो, अब दलाल को उनीहरू चिन्ने कुरा भए, चिन्नेले चिनोस्, म चिन्दैन। सस्तोमा राष्ट्रलाई सङ्कट बनाए बेला तपाईँहरूको हेलिकप्टर फ्युल चार्ज मात्र उडाइदिनुहोस् है भनेर भन्नुभएको छ, फोन गरी भन्नुभएको छ, मिटिङबाटै भन्नुभएको छ। सम्भवतः त्यस्तो महँगो लिने गरी उनीहरू प्रयोग हुँदैन होला, मलाई त्यो लाग्छ। त्यसरी बुझ्दिनँ म चाहिँ सम्मानित सदनमा आदरणीय नेताहरूलाई। आदरणीय मेरा त अग्रज हुनुहुन्छ, हजुरले जे सिकाए त्यही हामीले गर्ने हो। म एकदम हृदयदेखि म छाती खोलेर आज भन्नै पर्ने हुनाले भने दुःख नमान्नु होला। मेरो सम्मान छ हजुरहरूप्रति, फेरि अत्यन्त सम्मानका साथ, सम्मान भावका साथ भित्रमा लागेको कुरा मैले राख्न मात्रै खोजेको हो। त्यसपछि अर्को पनि यो चिकित्सक 27 ठाउँमा हामीले पठाउँदाखेरि हजुरको हाम्रो कस्तो छ भने, एउटा चाहिँ माथिबाट 11औं तहको डाक्टर सहित 3 जना पठाएको थियो, त्यो उनको संयोजकत्वमा चाहिँ टेक्निकल टिम बनाउने भने नेपाल सरकारले पठाएको, के नाम गरेको हुनुहुन्थ्यो, उहाँ गएर फेरि अर्को आउनुभयो, फेरि उहाँहरू पनि गइसक्नुभयो। उहाँहरूको नेतृत्वमा चाहिँ यहाँका प्राविधिक मान्छे बस्ने र स्वास्थ्य यो हाम्रो यो निर्देशक चाहिँ सदस्य सचिव हुने गरी माथिबाटै कार्यविधि पठाएको। उहाँहरूले रणनीतिक लोकेसन तोकेको र जिल्लाको सदरमुकाम आसपासका ठाउँमा जिल्लाले हेर्ने, जिल्लाको हस्पिटलले हेर्ने। जस्तै म मेरो हुम्लाको उदाहरण दिन चाहन्छु। आदरणीय दाई प्रमुख प्रतिपक्ष दलको नेताज्यू र म एकै जिल्लाका दाइभाइ पनि हौँ हामीलाई भूगोल थाहा छ। कतिपय मानिसज्यू त जानु पनि भयो होला। त्यो भूगोल जुन भूगोलमा माथिको नामखा भनेको अत्यन्तै टाढा, नामखामा पठाइयो डाक्टर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट। तलका 4वटा पालिका पढ्न त मेरो निर्वाचन क्षेत्र पर्छन्, तर पनि अत्यन्त टाढा हुन्थ्यो। सिमीकोटबाट हिँड्यौँ भने 3 दिन 4 दिन 2 दिनको बाटोमा छन्। स्वाप चाहिँ 72 घन्टामा हामीले त्यो स्वाप सङ्कलन र परीक्षण गर्नुपर्दो रहेछ। यस्तो अप्ठ्यारो अवस्था भनेपछि जुन सिमीकोट सदरमुकाममा चाहिँ अहिले 4 जना डाक्टरहरू हुनुहुन्छ र नजिकैको खारपनाथ गाउँपालिका दुवै गाउँपालिकालाई जिल्लाको सदरमुकामको डाक्टरले हेर्ने, जिल्लाको स्वास्थ्य कार्यालयले हेर्ने भनेर हामीले टिओआरए तोकेर डाक्टर खटाउनु भनेर पनि उहिले उतिखेरै पठाइसक्यौँ। भनेपछि जहाँसम्म लाग्छ यी 27वटा रणनीतिक लोकेसन अत्यन्त छानेरै राम्ररी पठाए जस्तो लाग्छ मलाई। कुनै राजनीति आग्रह पूर्वाग्रह मैले त भनेकै छु, यस्तो बेलामा लोभ र पाप गर्नु आमाको रगत खानु सर हो। पक्ष विपक्ष पार्टी धर्म जात क्षेत्र भन्नु चाहिँ त्यो जस्तो ठुलो अपराध केही पनि होइन भनेर हिँड्ने मान्छे म हुँ र मलाई गरे पनि छैन जस्तो लाग्छ। तर पनि आदरणीय नेताहरूले बोल्दाखेरि आदरणीय अब यो अलिकति कस्तो चित्त दुख्दो रहेछ कि जति लाग्यो दौड्यो। रात 2 बजे भने छैन, 1 बजे भने फोन आई गरेँ। अब के गर्ने, एकजना मान्छेले त सम्भव छैन। हाम्रो पुरै सिङ्गो चाहिँ राज्य, सिङ्गो नागरिकहरू, सिङ्गो चाहिँ सदन, सिङ्गो सरकार नलागेसम्म त यो सम्भव पनि त छैन नि। यो त दुनियाँले देखेको कुरा हो नि त। अरबौँ खरबौँ भएको अमेरिका पनि त हातचु भइसक्यो त। त्यत्रो चाहिँ स्वास्थ्यको प्रणाली अत्यन्त राम्रो भएको युरोप पनि त हैरानमा परेको छ त। भनेपछि एकै कर्णाली हैरानमा पर्या होइन। कर्णालीमा मलाई आग्रह छ, म विश्वास छ अझै पनि हामी चाहिँ कन्ट्रोलमा लिन सक्छौँ। अहिले पनि लोकलाइज भएको छैन, यो कम्युनिटीमा चाहिँ ट्रान्सफर भएको छैन। अब जुम्लामा हिजो चाहिँ ती पनि क्वारेन्टाइनमा बसेका मैले सोधेँ, त्यहाँको चाहिँ जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यहाँको चाहिँ मैले उसलाई सोधेँ, रजिस्ट्रार साहबलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने त्यही चाहिँ केटिएसको क्वारेन्टाइनमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमाथि सर्या रहेछ। भनेपछि लोकल ट्रान्समिसन भएको छैन, यो सौभाग्य हो। यसलाई हुन नदिउँ। स्थानीय सरकार पनि लाग्नु भएको छ, अझै पनि लाग्दिनँ। म चाहिँ सम्मानित सदन मार्फत म आग्रह गर्न चाहन्छु। त्यसै गरी मान्यज्यूहरू पनि त्यसै गरी र सञ्चारकर्मीहरू अत्यन्त राम्ररी लाग्नु भएको छ। 2-4 जना अब लेख्नका लागि लेखिदिनुहुन्छ, तर धेरै नेपालमा सञ्चारकर्मीले अत्यन्त उत्साहका साथ राम्रा लेख आफ्ना चाहिँ न्युजहरू बजाउनु भएको छ। उहाँहरूप्रति पनि मेरो सम्मान छ। आफ्नो जीव ज्यानको बाजी त्यागेर चाहिँ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, प्रहरीहरू, सुरक्षा निकायहरू चाहिँ अगाडि अग्रमोर्चामा हुनुहुन्छ। उहाँहरूप्रति मेरो उच्च सम्मान छ। फेरि पनि जनताको जीवदानको रक्षाको निम्ति लागिदिन म यो सम्मानित सदन मार्फत म एकजना क्याबिनेटको सदस्यको नाताले र विभागीय मन्त्रीका नाताले म चाहिँ हार्दिकताका साथ म आग्रह गर्न चाहन्छु। र
यसलाई चाहिँ अब हामी नआत्तिकन आम जनतालाई पनि कर्णालीवासीलाई म चाहिँ आग्रह गर्न चाहन्छु, आत्तिनु भएन। हामीले चाहिँ स्वास्थ्य विज्ञानले दिएका निर्देशन मानौँ, सरकारले गरेका लकडाउनका नीतिहरू अवलम्बन गरौँ, त्यसपछि त समस्या मेरो विचारमा हुँदैन। र नेपालमा देखिएको कोरोनाको अहिलेसम्मको स्टडी हेर्दाखेरि पनि करिब 80% बिरामीहरू संसारभरि त्यस्तो छ, अझ नेपालमा चाहिँ अनि अलिकति उत्साहजनक ढङ्गले आइसकेपछि पनि त्यो त्यति चाहिँ ऊ नभएको हुनाले हामीले चाहिँ अलिकति आत्मअनुशासित भएर लाग्यौँ भने, आम नागरिकले सहयोग गरिदिनु भयो भने, फेरि क्वारेन्टाइन बस्ने नारा लगायो भने त त्यो हुँदैन। क्वारेन्टाइनका पनि बाध्यता छन्, सरकारका पनि बाध्यता छन्, स्रोतका पनि बाध्यता छन्, चाहेर मात्र हुने पनि छैन। यसलाई व्यवस्थित गर्दै अगाडि बढ्ने हो। त्यो गर्नको लागि चाहिँ प्रदेश सरकार, सङ्घको सरकार, स्थानीय सरकार पनि लागि पर्नुभएको छ। वास्तवमा स्थानीय सरकारका साथीहरूलाई पनि कम दुःख छैन। रात पनि फोन आएका छन्, रात मान्छे आएका छन्, व्यवस्थित गर्नु छ, धेरै समस्याहरू छन्, स्रोत छैन। त्यो भएको नाताले यसका लागि चाहिँ यसरी गरिदिन म आग्रह गर्न चाहन्छु। त्यसरी अघि मान्यजीले उठाउनु भएको थियो विद्यालय सञ्चालन कुरा, अहिले विद्यालय सञ्चालन हुँदैनन्। मैले आज पनि क्याबिनेटमा भनिसकेँ, अहिले जुम्लासम्म त्यो पुगिसक्यो। हामीले त अस्ति अहिले पहिला परीक्षण हेरेको हुनाले अलिक ग्रिन जोन जस्तो देखिए जिल्लामा चलाउने कि भन्ने पक्षमा थियौँ। तर अहिलेको अवस्था हेर्दाखेरि विद्यालय सञ्चालनको अवस्था हुँदैन। मैले सङ्घीय स्वास्थ्य शिक्षा मन्त्रीज्यूलाई पनि भनिसकेका छु। बरु अरू चाहिँ अल्टरनेटिभ एजुकेसनका पद्धतिहरू जति छन्, अब त्यो अनलाइन सिस्टममा जान सक्छौँ, भर्चुअल सिस्टममा जान सक्छौँ। त्यति मात्र गएर फेरि जो पहुँचवाला छन् त्यो पहुँचवाला मात्रै फेरि शिक्षा लिने होलान्। जो गरिबका बालबच्चा जोसँग रेडियो सुनिँदैन, टिभी छैन, अनलाइनको माध्यम छैन, उहाँहरू चाहिँ फेरि पहुँचबिन हुने होला। त्यसका लागि टेक्स्ट बुकको माध्यमबाट हुनसक्छ, घरमा अथवा एफएम रेडियो दिएर हुनसक्ने हो कि हामी चाहिँ अध्ययनमै छौँ। हामी अध्ययन गरिरहेका छौँ। यो असारपछि यतातिर अलि अल्टरनेटिभ एजुकेसन सिस्टममा चाहिँ हामी जाने प्रयत्नमा हामी छौँ। त्यो भएको नाताले अब आजसम्म चाहिँ यस्तो अवस्था चाहिँ छ। मैले चाहिँ पाएको समयमा छोटकरीमा भए पनि केही कुरा राखेँ जस्तो लाग्छ। अब यति अब यो अलिकति यो विशेष परिस्थितिमा बोलेको बोलाइ भने बुझिदिनु पर्ला। विशेष परिस्थितिमा चाहिँ यहाँहरूको सहयोग र सद्भाव बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। सिङ्गो संसदको सहयोग चाहिएको छ, सिङ्गो सरकारको सहयोग चाहिएको छ, आम नागरिकको सहयोग चाहिएको छ। त्यो भएको नाताले मेरो हार्दिकताका साथ आग्रह छ, मान्छेलाई पोजिटिभ कुरा गर्दाखेरि कति पोजिटिभ भाव बहन्छ र अलि नेगेटिभ कुरा सुन्दाखेरि आग्ला मरेर जाँदो रहेछ कि। त्यो भएको नाताले यो बिचको बेला पनि कोरोनाकै बेला हामी 10वटा अस्पताल पुगेर आइया छ, 10वटा अस्पतालको अध्ययन गरेर आयौँ। व्यवस्थित पनि धेरै भएका छन्। पहिला कति थियो हामीसँग? जम्मा 17वटा आइसियु थियो, अहिले त 45वटा आइसियु पुर्यायौँ हामीले। यही अवधिभित्रै हो। भेन्टिलेटर जम्मा हामीसँग 4-5वटा थियो, अहिले त 17-18वटा भेन्टिलेटर पुग्यो, अझ पुग्दैछन्। प्रत्येक जिल्लामा भेन्टिलेटर हुँदैछन् भनेपछि हामीले तयारीका हिसाबले ढिलो गरेको होइन, चाँडै तयारी गरेका हौँ। र कर्णाली चाहिँ साँच्चै वास्तवमा भन्ने हो भने भएकै थियो। अब इन्डियाबाट आउने त कसको के तागत, हामीले कसरी रोक्ने, ती दाजुभाइहरू आफ्नो घर आँगन सम्झेर आएका दाजुभाइलाई कसरी फर्काउने, आउने सिलसिलामा अब सङ्कलित नभएर दाजुभाइहरू आए। अब यसको उपचार चाहिँ तपाईँ हामी लागेर सिङ्गो सदन लागेर माननीय सभापतिजी मार्फत आम नागरिकलाई र स्थानीय सरकारलाई आग्रह गर्न चाहन्छु, मिडियालाई, चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीलाई, सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु, उच्च मनोबलका साथ हामी लागौँ, निराश नहौँ, अप्ठ्यारो नमानौँ, नआत्तियौँ, केही फरक पर्दैन, हामी चाहिँ यो अप्ठ्यारोसँग जुधेर अगाडि बढौँ भन्ने चाहिँ आग्रह र आह्वानका साथ बिदा हुन्छु। धन्यवाद।